हेलो एभ्रिवान वेलकम टु न्यू ब्लग चाहिँ छ मनोकामनाबाट। अनि हाम्रो आज रातभरिको हिँडाइले अब आज बिहान मनोकामनाबाटै ब्लग सुरु गर्दैछु। अब आजको ब्लगहरू राति जति जे मैले खिचेको छु त्यही ब्लगबाटहरू कन्टिन्यू गर्नुहोस्। फाइनली अब हामी चाहिँ आइसकेको छौँ र अब हामी चाहिँ यहाँ मनोकामना आएको छौँ होइन। मनोकामनाबाट यहाँ केबल कार्ड चढ्न र स्टुडेन्ट आइडी कार्ड चाहिन्छ। यो त म मेरो फोटो देखाउँदिनँ होइन, तर हामीले पनि लिएर आएको छ, लिएर आएको छ नि होइन। हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ, सर चाहिँ धेरै कामदायिलो हुनुहुन्छ। हाम्रो चाहिँ आउँदैछ गाडी। ल सो गाइज फाइनली कार्ड पाइयो। तपाईँलाई कस्तो भइरहेछ? मलाई एकदम एक्साइटमेन्ट होइन भइरहेको छैन यहाँ कुटिराख्नु भएको छ सरले होइन। यस्तो मिलिरहेछ नि। सरले ढाँट्नु भयो आज यसरी। हाम्रो सर अलिक धोकेबाज टाइपको काम गर्नुहुन्छ होइन। कस्तो भइरहेछ टुर? राम्रो भइरहेछ नि। हामी भरे कहाँ जाने रहेछ? भरे खै कहाँ जान्छौँ? पोखरा जाने। अब पोखरा लेक साइड घुम्ने होइन, लेक साइड नघुम्ने म त। अनि सर लेक साइडबाट कहाँ जाने? क्लब जाने होइन? क्लब नजाने। सरले धोकेबाज गर्नुसँग भइसकेको छ होइन। कार्ड के अरे ऊ छैन, टिकट छैन भन्दै। ल मुस्ताङ राइड सकिन आँटेन, अझै छ बाँकी छ। ल गाइस कहाँ छौ तिमीहरू केटा? कस्तो भइरहेछ? एकदम मजा आइरहेछ यार। मेरो चाहिँ सेकेन्ड टाइम हो होइन, तर राम्रो भइरहेछ। बस चाहिँ माथि नै गेटमै छ। अनि हामी चाहिँ टक्कसँग लाएर हिँड्दैछौँ। हिँड्नु नसक्ने यहाँ छ पछाडि दुईवटा हिँड्दै आउँदैछ। ऊ चाहिँ उहाँ पानी पिउँदै हिँड्दैछ, पानी पिउँदै खाँदै हिँड्दैछ।
हेलो गर न नि ब्लगमा नि हेलो क्या बोल्ती पब्लिक ल केटा खाजाहरू के पायो भनिदेऊ त जहिले के भन्दै ल केटाहरू यतै खाजा खाइरहेछ होइन मैले चाहिँ फ्रुटी खाइसकेँ मैले त कफी पनि पाएँ कफी कहिलेको कुन गोजीमा थियो चोका चाहिँ सुन्दरलाई पनि पाइसकेको छु है केटा हो ल टक्क अब खाजा खाँदै हामी चाहिँ अहिले पोखरा आइसकेको छौँ अनि हामी चाहिँ पोखरा अघि नै आइपुगेको अब अहिले चाहिँ अब हामी यसो ड्रेसअप अब हल्का यसो हल्का नयाँ ड्रेस नयाँ कपडा लाएर हामी चाहिँ बाहिर निस्कन लागेको अब बाहिर भन्दा पनि अब यसो हल्का लेक्चरतिर घुमघाम गर्ने अनि घुमघाम गरेर अब आउने हो अब खाना त खाएको छैन खाना चाहिँ अब एकछिन आएर खाने अनि मैले चाहिँ तपाईँहरूलाई अगाडि अब मैले जुन अब हामी अलिअलि घुमेको ठाउँ थियो त्यो घुमेको ठाउँको मैले तपाईँलाई अब अपडेट दिनु पाइनँ अब त्यसको लागि सरी होइन अब आज चाहिँ भ्लग मैले त्यस्तो खासै भ्लग गरिनँ किनकि अब अस्ति जुन हाम्रो टु यता आएको थियौँ त्यो दिन रातभरि मतलब सुतेकै थिएन क्या एक्साइटमेन्टले गर्दाखेरि त्यही भएर आज चाहिँ त्यस्तो हतपतै खासै भ्लग गर्नु पाएन र जे भ्लग देख्नुहुन्छ तपाईँहरू त्यहीमा माया साथ सपोर्ट देखाइदिनुहोस् धन्यवाद